पूर्वी नेपालको झापा र मोरङमा बसोबास गर्ने भुटानी शरणार्थीको सङ्ख्या झन्डै सात हजारको हाराहारीमा छ पुनर्वास कार्यक्रम अन्तर्गत एक लाख तेह्र हजारभन्दा बढी शरणार्थी तेस्रो देश पुगिसकेका छन् शरणार्थीको गाँस जिम्मा लिएको संयुक्त राष्ट्रसङ्घ शरणार्थी उच्च आयोग युएनएचसीआरले सन् दुई हजार बिसको अन्त्यसँगै शिविर रेखदेख र व्यवस्थापन गर्ने कार्यालय नै बन्द गरेको छ जसका कारण शिविरमा बसोबास गर्ने शरणार्थी समस्यामा परेका छन् झापाको बेलडाङ्गी र मोरङको पथरीमा बसोबास गर्ने भुटानी शरणार्थीको सङ्ख्या अहिले छ हजार पाँच सय छ दर्ता नभएका केही शरणार्थी रहेकाले यो तथ्याङ्क केही बढ्ने शिविर सचिवको भनाइ छ शिविरको रेखदेख र व्यवस्थापन गर्दै आएको युएनएचसिआर लगायत डब्लुएफी क्यारिटसले सन् दुई हजार बिसको अन्त्यपछि शिविरको कार्यालय बन्द गरेका छन् उक्त कार्यालय बन्द भएसँगै शिक्षा स्वास्थ्य घटरा निर्माण र खाद्य नलगायतको समस्या शरणार्थीले भोक्न थालेका छन् युएनएसएफ एकजना पनि स्टाफ छैन यहाँ अब अहिले अफिसै नभएपछि र उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि एलडब्लुएफ मार्फत हामी एउटा तपाईँहरूलाई सुझाव पेटिकाहरू राखिदिन्छौँ कम्प्लेन बक्सहरू तपाईँहरूले आफ्नो केही समस्याहरू छ भने त्यहाँ राख्नुहोस् होइन भने इमेल गर्नुहोस् फोन गर्नुहोस् र कम्प्लेन बक्समा पनि लाउनुहोस् त्यो चाहिँ एलडब्लुएफको माध्यमद्वारा चाहिँ हामी कहाँ आइपुग्छ र तपाईँहरूको चाहिँ मागहरू के छ कुराहरू हामी सम्बोधन गर्छौँ भन्ने चाहिँ भएको छ तर पनि जुन हिजोको युएनएसएर सप अफिस दमकमा हुँदा या आम्दा क्यारेटचहरू यहाँ हुँदा डब्लुएफई हुँदा विभिन्न सङ्घ संस्थाहरू यहाँ हुँदा जस्तो चाहिँ अहिले अवस्था छैन र एकदमै समस्या भइरहेछ शरणार्थीका लागि स्वदेश फिर्ती स्थानीय तहमा समायोजन र तेस्रो देश पुनस्थापना तिन विकल्प एकैसाथ सञ्चालन गर्ने युएनएसएरले भनेको थियो विकल्प छनौटमा पहिलो प्राथमिकता शरणार्थीको स्वदेश फिर्ती हुने भन्ने थियो तर पुनर्वासमा एक लाखभन्दा बढी गइसके पनि स्वदेश फिर्ता भने अहिलेसम्म एकजना पनि भएका छैनन् जब पुनर्वास गर्ने त्यो कार्यक्रम चलाउने बेलामा भुटान फिर्तीको लागि पनि त्यत्तिकै गहनसँगले चाहिँ काम गर्ने भएको थियो तर अहिलेसम्म त एउटा पनि यो गरेन हामीले बारम्बार एपिल गरिरहेको छौँ युएनएसिआरलाई तर युएनएसियरले के गर्यो भन्दाखेरि हामीले भन्ने काम तर यो त खाद्यान्न शिक्षा स्वास्थ्य जस्ता आधारभूत वस्तुको रेखदेख र व्यवस्थापन गर्दै आएका दात्री संस्थाले कार्यालय नै बन्द गरेर हिँडेकाले अब आफूहरूको जनजीवन झनै कष्टकर बन्ने शरणार्थीको गुनासो छ कान्तिपुर समाचारका लागि गणेशपन मुखिया झापा